ज्ञानेन्द्र शाहीलाई कति ठाउँमा रुवायो, कति ठाउँमा हँसायो फिल्मले? अनि जो आमाको कुरा निकालेको थियो भाइ, सम्भवतः मेरो पनि आमा हुनुहुन्न, म पढिरहँदाखेरि मेरो आमाको देहान्त भएको थियो। मैले अहिले पनि मलाई यो लाग्छ कि मेरो घर जुम्लामा म जाँदाखेरि मेरो आमाको डेथ भयो जस्तो मलाई फिलिङ हुँदैन मलाई। र आज पनि मलाई के लाग्छ भने मेरो आमा त्यहीँ बसिराख्नु भएको छ। त्यो सिनले अलि किनभने मलाई यस्तो लाग्छ कि मेरो आमा त्यहीँ हाम्रो त्यो के भन्छ अब तपाईँहरू पिडी भन्नुहुन्छ, हामी मैडा भन्छ कि पश्चिमबङ्गीमा, त्यो मैडामा खाना पकाएर खुवाउनुहुन्थ्यो होइन। म जब दिल्ली पढ्न जाँदाखेरि म अन्तिम पटक उहाँलाई त्यहीँ बिदाई गरेको थिएँ। एउटा समाजलाई चित्रण गरेर एउटा मुभी बनाएको छ। स्पेसल थ्याङ्क्स दिन चाहन्छु म दिपक राजगिरी दाईलाई। हामीदेखि अस्तिका मन्त्रीज्यू पनि आउनु भएको थियो होइन हेर्नलाई, केही सिकेर गयो कि जस्तो लाग्छ मलाई। यो मुभीले देखाएको छ, मलाई त मुभी भन्दा डकुमेन्ट्री लागेको छ। नेपालको धरातललाई सट्ट टिपेको छ, यहीँको धरातलमा हुर्केर काम गर्न सक्नुपर्ने जुन वस्तुस्थिति यो मुभीले देखाएको छ। मिटिङ राखेर फेरि हेरोस् क्या मुभी, कमसेकम दिमाग आउँथ्यो कि उहाँहरूको। विद्यार्थी राजनीतिको सुरुमा देखाएको छ, यो अनया सोही र नेमिसँगले 10 पटक हेर्नु मन लाग्छ मलाई। जस्तै एउटा नेता देखाउँदो रहेछ त्यहाँ, अहिले खड्का प्रसाद पनि ठ्याक्कै त्यही नेता जस्तो लाग्छ मलाई। त्यो शब्द सञ्चार मन्त्रीलाई हेरिदिन म आग्रह गर्छु यसमा, किनभने उहाँमा अलिकति चेतना आउँथ्यो कि जस्तो लाग्छ मलाई। त्यो के हो भने हाम्रो धरातल के छ क्या, हामी कुन धरातलमा हुर्केका छौँ त्यही धरातललाई प्रयोग गरेर राजनीतिको विकास गर्न सकिन्छ भन्ने छ। यो मुभी भन्दा पनि एउटा डकुमेन्ट्री जस्तो लाग्यो मलाई। नेपाली समाज अहिले ठ्याक्कै कम्युनिस्टले भन्दा पनि कम्युनिस्ट नभएका तर कम्युनिस्ट हौँ भन्दै नेपालको युवा पुस्ता नै सकिएको अवस्थामा छ। त्यसलाई एउटा समाजलाई चित्रण गरेर एउटा मुभी बनाएको छ। स्पेसल थ्याङ्क्स दिन चाहन्छु म दिपक राजगिरी दाईलाई र उहाँको टिमलाई, जो नेपाली समाजमा एउटा आँखा र ढोका खोलिदिनु भएको छ। पार्टी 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 भन्ने जो कुदिरहेका छन् अहिले, मलाई त्यो डकुमेन्ट्री जस्तो लाग्यो वास्तवमा। यो नेपालका धेरै नागरिकले यसलाई हेर्ने अवसर अझै पायो भने हामी मार्क्सका लागि लड्यौँ के, जर्मनको मार्क्स नेपालमा लड्नु पर्यो। हाम्रो धरातल के हो, वस्तुस्थिति के हो, हामीले त्यो बुझेनौँ। जस्तै आज लाइक म जुम्लाको मान्छे, मलाई जुम्लामा स्याउलाई कसरी उत्पादन गर्ने, त्यहाँको मार्सी चामललाई कसरी अगाडि बढाउने, त्यहाँ सिमीलाई कसरी अगाडि बढाउने, त्यहाँको स्थानीय स्रोत र साधनलाई कसरी उपयोग गर्ने कहिले पनि सिकाइएन। मलाई के सिकाइयो भने मार्क्सवाद, लेनिनवाद, के बात भाइ प्रजातन्त्रवाद के बात। अब जर्मनको मार्क्सले नेपालमा केही गाँच्नेवाला छैन। यहीँको धरातलमा हुर्केर काम गर्न सक्नुपर्ने जुन वस्तुस्थिति यो मुभीले देखाएको छ। र अर्को कुरा के छ भने हामी पार्टी पार्टी भनेर दौडिरहेका छौँ, अहिले पनि त्यो अवस्था छ। र अर्को मानसिकता युवामा जो विद्यार्थी राजनीतिको सुरुमा देखाएको छ, यो अनया सोही र नेमिसँगले 10 पटक हेर्नु मन लाग्छ मलाई। जो अहिले राजनीतिक धरातलमा छ उनी विद्यार्थी नै होइनन् वास्तवमा भन्ने हो। क्याम्पस गएर झोला बोकेर त्यो विद्यार्थी भइँदैन। नेपालको शिक्षा नीति सबैभन्दा बढी बिगार्नलाई विद्यार्थी सङ्गठनको हात छ। यो भनिरहँदाखेरि भोलि विद्यार्थी सङ्गठनले विगत निकाल्ला, यसमा मेरो आपत्तिको विषय होइन। किनभने त्रिभुवन विश्वविद्यालय होस् या पुल्चोक युनियन कलेज होस्, आज हाम्रा विश्वविद्यालय धरातल होइन धराशयी छन्। कारण किनभने त्यो विद्यार्थीको पढाइभन्दा पनि राजनीतिक ज्यादा हुन थाल्यो। राजनीति पनि कस्तो भने पार्टीको क्याडेट राजनीति क्या। यो अहिलेका विद्यार्थी सङ्गठनले यो अलिक सुध्रिनुपर्छ भन्ने लाग्छ। यो मुभीले देखाएको छ, मलाई त मुभी भन्दा डकुमेन्ट्री लागेको छ। नेपालको धरातललाई सट्ट टिपेको छ र आउँदै गरेको चुनाव छ, हाम्रो पोखरामा चुनाव छ र आउँदै धरानमा चुनाव छ। हामी नो भोटको कन्सेप्ट त्यहाँ लिएर जान्छौँ। यो फिल्मले दिएको सन्देश चाहिँ के रहेछ समाजमा? सन्देश के भने मुख्य सन्देशै भनेको के हो भने हाम्रो धरातल के छ क्या, हामी कुन धरातलमा हुर्केका छौँ त्यही धरातललाई प्रयोग गरेर राजनीतिको विकास गर्न सकिन्छ भन्ने छ। हामी कुनै पछि चाहिँ के छ, म फेरि फिल्मको यो समीक्षाकर्मी होइन है। म त 1 नम्बर थर्ड क्लास मान्छे मुभीमा, किनभने मलाई केही पनि नलेज छैन यसको बारेमा। यो फिल्मकर्मीलाई नै सोध्नु होला यो क्वेसन वास्तवमा होइन। मलाई त मुभी बेस्ट लाग्यो, एउटा राम्रो लाग्यो, कम्प्लिट लाग्यो र डकुमेन्ट्री
डकुमेन्ट्री लाग्यो कि नेपालको अहिलेको समस्यालाई ठ्याक्कै उजागर गरिरहेछ यसले। जो अहिले नेपालमा समस्या जस्तै एउटा नेता देखाउँदो रहेछ त्यहाँ अहिले खड्गप्रसाद ओली ठ्याक्कै त्यही नेता जस्तो लाग्छ मलाई, जसको दुईवटा किडनी नै छैन, उसलाई हामीले देशको प्रधानमन्त्री स्वीकार मान्नु परेको छ। मैले यो भनिरहँदाखेरि सम्माननीय प्रधानमन्त्रीमाथि मैले अपमान गरे होइन, तर प्रधानमन्त्री नै बिरामी भएपछि देश कसरी स्वास्थ्य हुन सक्छ? यो देशको प्रधानमन्त्री उद्घाटन गर्दाखेरि उसले उद्घाटन गरे भने थाहा हुँदैन। पार्टीले आज यो जन्माएको छ। अनि युवा नेता योगेश भट्टराई भन्छौँ, 53 वर्षको मान्छे युवा हुन्छ होइन? म त बाजे या के पर्छ हाम्रो सायद मेरो हिसाब। हामीहरूको कुरा गर्ने हो भने युवा नेता होइन कि अब बुढेसकालमा पेन्सनलाई भत्ता खाने हो। र अर्को कस्तो भने नेपालको राजनीतिमा अस्तिका मन्त्रीज्यू पनि आउनु भएको थियो होइन हेर्नलाई, केही सिकेर गयो कि जस्तो लाग्छ मलाई। यो फेरि मन्त्रीज्यूको एउटा मन्त्री परिषदले मिटिङ राखेर फेरि हेरोस् क्या, कमसेकम दिमाग आउँथ्यो कि उहाँहरूको एउटा बुद्धि पलाउँथ्यो कि। स्पेसल त सञ्चार मन्त्रीलाई हेरिदिन म आग्रह गर्छु यसमा, किनभने उहाँमा अलिकति चेतना आउँथ्यो कि जस्तो लाग्छ मलाई। यो चलचित्र हामीले पनि हिजो मात्रै हेऱ्यौँ, धेरै ठाउँमा रोयौँ, धेरै ठाउँमा हाँसौँ। ज्ञानेन्द्र शाहीलाई कति ठाउँमा रुवायो, कति ठाउँमा हँसायो फिल्मले। अनि जो आमाको कुरा निकालेको थियो, भाइ सम्भवतः मेरो पनि आमा हुनुहुन्न होइन, म पढिरहँदाखेरि मेरो आमाको देहान्त भएको थियो। मैले अहिले पनि मलाई यो लाग्छ कि मेरो घर जुम्लामा म जाँदाखेरि मेरो आमाको डेथ भएको जस्तो मलाई फिलिङ हुँदैन मलाई, किनभने मलाई यस्तो लाग्छ कि मेरो आमा त्यहीँ हाम्रो त्यो के भन्छ अब तपाईँहरू पिडी भन्नुहुन्छ, हामी मैडा भन्छ कि पश्चिमतिर, त्यो मैडामा खाना पकाएर खुवाउनुहुन्थ्यो होइन। म जब दिल्ली पढ्न जाँदाखेरि म अन्तिम पटक उहाँलाई त्यहीँ बिदाई गरेको थिएँ। त्यसपछि म त्यो घरमा फेरि फर्केर गएँ म, तर म त्यहाँ घरभित्र बसेन, 6-7 दिन बसेको थिएँ म जुम्लामा। र आज पनि मलाई के लाग्छ भने मेरो आमा त्यहीँ बसिराख्नु भएको छ। त्यो सिनले अलि त्यो मुभीमा त्यो हुनुपर्छ होइन, त्यसलाई मैले अन्य त सम्झाएको छैन। त्यसपछि माग्ने कुरोको रोललाई चाहिँ एकदमै प्रशंसनीय भनेर भनियो भने तपाईँलाई कस्तो लाग्छ? यो रोल होइन, यो रियालिटी हो। माग्ने बुढाको जो रोल छ त्यो रियालिटी हो। आज नेपालको 80 लाख युवाहरूको रियालिटी हो। आज प्रचण्डलाई कापमा हिँडेर हालेर आएका जनमुक्ति सेनाहरू घाइतेहरू आज पनि अल्प, आज माग्ने बुढाको हालतमा धेरै राम्रो छ यो मुभीमा, त्यहाँभन्दा पनि तपाईँको दयनीय अवस्थामा छ। सेम मेरो आफ्नै साथी, क्लासमेट साथी रम्भापुरको दुर्घटनामा माओवादीको आन्दोलन भन्दाखेरि त्यो दोहोरो भिडन्तमा मरेको छ। आजसम्म उनका बाबुआमा घरमा छोराको तस्बिर हेरेर बस्ने अवस्था छ। यो एकजना व्यक्तिका लागि युद्ध गरिरहेको थियो। वास्तवमा हामीले त्यो युद्ध जो गरियो, युद्धलाई मैले गरेँ, तर यो आज उपलब्धि युद्धको केही पनि भएन। एउटा राजा गयो, 100वटा होइन, हजारौँ लाखौँवटा राजाहरू, गाउँ गाउँमा चरम भ्रष्टाचार छ, व्यक्ति छ, लोकतन्त्र मासिरहेका छन्, लोकतन्त्रका लागि लडेका ती शहीदहरू छन्। उनीहरू यदि जागेर आइदियो भने अहिलेका नेताहरूले कोही पनि बाँच्दैन। यो अहिले लोकतन्त्र नै छैन, संविधान मासिरहेका छन्। यो के छ भने शक्ति र पावरको दुरुपयोग गरिएको छ। यो मुभी त प्रचण्ड र खड्गप्रसाद ओलीजी प्रधानमन्त्रीले र शेरबहादुर देउवाले एकपटक हेर्दै भइदिएको भन्छु जस्तो लाग्छ मलाई। चलचित्रको अन्त्य अन्ततिर गइसके पछाडि एउटा कम्युनिस्ट परिवारको छोराले विद्रोह गर्छ, पार्टी परित्याग गर्छ होइन। त्यसपछि बाबुले पनि मैले पनि के पनि गर्न सकेको छु, वास्तविक नेता भनेको मेरो छोरो रहेछ, म यो पार्टीमा लाग्न सक्दिनँ भनेर पार्टीमै परित्याग गरेको त्यो दृश्य हेर्दाखेरि लाग्छ नेपालका कम्युनिस्ट पार्टीहरूले चलचित्र जे भनिराखेको छ त्यही गरिराखेका छन्। तसर्थ यो चलचित्रले चाहिँ कम्युनिस्टहरूलाई भित्तामा बुझाउने काम गरेको छ। कसरी सेन्सर बोर्डबाट पास भयो होला भन्ने मैले फिल गरेको थिएँ, तर त्यस्तो फिल गर्नु भयो होइन। अब पास चाहिँ कसरी गरे मलाई त्यो लागेन है। तर एक हिसाबले भन्ने हो भने कम्युनिस्ट होइनन् वास्तवमा यिनीहरू, कम्युनिस्टको नाम बजाएर खाएका एकजना व्यापारी हुन् यिनीहरू। व्यापारीले के गर्छ भने एउटा राम्रो साडीको ब्रान्ड बनाउँछ, त्यस्तै माक्साको पहिला ब्रान्ड बनाएको थिए, माक्साको ब्रान्डले काम लागेन, मदन भण्डारीको ब्रान्ड बनाएका छन्। त्यही ब्रान्डले अहिलेसम्म चुनावमा भोट माग्छन्। मदन भण्डारीको ब्रान्ड अनि पुष्पलालको ब्रान्ड। तपाईँलाई एउटा कुरा याद छैन, नेपालको कम्युनिस्ट आन्दोलनको नेसनल मण्डेलाको मोहनचन्द्र अधिकारी आज नेकपाको पार्टी परित्याग गरेर गाउँमा खेती किसानी गर्छन्। जो नेपालमा गणतन्त्र लोकतन्त्र ल्याउनलाई सबैभन्दा बढी प्रचण्डभन्दा 10,000 गुणा बढी योगदान दिएका मान्छे आज यही नेकपा त्यागेर गाउँमा बसेका छन्। अहिलेको नेकपा भनेको र पहिलाको यो मदन भण्डारीले उठाएको एमाले होइन क्या सर, पटक्कै होइन। ती मान्छेहरू त सबै कि त विदेशमा गएका छन्
कि गाउँमा खेती किसान गरेका छन् कि पार्टी परित्याग गरेका छन्। अहिले त के हो भने प्रचण्ड केपी शर्मा ओली र गुटको जो नजिक भयो उनीहरू मात्र हालिमाली गर्ने हो। यहाँभन्दा अर्को विकल्प चलचित्रमा जे विषयवस्तु समेटिएको छ भ्रष्टाचार विकृति विसङ्गति 60-70 लाख युवालाई वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता गाउँमा पानीको समेत अभाव मेरो गाउँमा पनि त्यस्तै छ अभाव हुने लगायतका जति पनि विषयवस्तु छ यो नेपालको वास्तविक चित्र देख्न पाइन्छ। डकुमेन्ट्री भनेर त्यसमा तपाईँले उठाउनु भएको एजेन्डा पनि जस्ताको तस्तै टिपेको जस्तो हामीले अनुभूत गरौँ होइन। यो फिल्मबाट तपाईँको अभियानमा परेको प्रभाव चाहिँ के नयाँ चिज सिक्नुभयो? होइन, मैले गरिरहेको काम दीपक राजगिरीज्यूले पर्दामा उतार दिनुभएछ जस्तो लाग्यो मलाई चाहिँ। दाइलाई थ्याङ्क्स। सबैभन्दा ठुलो कुरा धेरैले मलाई आरोप लगाए राजावादी लोकतन्त्र मास्ने। म न त राजावादी हो न त लोकतन्त्र मास्ने। म लोकतन्त्र र संविधानको प्रयोग गरेरै यो देशमा विकास होस् भन्ने मान्छे हुँ। मलाई आरोप चाहिँ यो खड्गप्रसाद ओलीज्यू र प्रचण्डका कार्यकर्ता लगाएका हुन्। नेकपा पार्टी राम्रो हो, पार्टी नराम्रो छैन। मदन भण्डारीले उब्जाएको पार्टी नराम्रो हुन्छ भने तपाईँलाई, अनि बिपीले उत्ताना गरेको काङ्ग्रेस नराम्रो हुन्छ भने तर त्यो पार्टीभित्रका मान्छे कोही पनि न त कङ्ग्रेस हुन् न त तपाईँको कम्युनिस्ट हुन् न त मदन भण्डारी। त्यो मदन भण्डारी र बिपी एउटा ब्रान्ड बनाएका छन् कि होइन। एउटा पहिला हुन्छ नि तपाईँको कस्तो चाहिँ जस्तो नाइकी भन्ने एउटा ब्रान्ड हुन्छ, अनि ल्याएर नक्कली कपडामा नाइकी लगाएर बेच्दियो क्या, ठ्याक्कै यो ब्रान्ड बनाएका हो। र म त एउटा आग्रह गर्ने, यदि मदन भण्डारी जिउँदै भइदियो भए आज यो मुलुकमा उहाँकै धर्मपत्नीको जीवनशैली देखिया भइदियो भए 12-13-15 हजार तलब खाने एउटा राष्ट्रपतिको अथवा राष्ट्र अध्यक्षको परिकल्पना गर्छौँ भनेको थियो क्या मदन भण्डारीको भाषण काममा अहिले पनि सुनिन्छ क्या। नेपाली जनताले त नयाँ युगको नयाँ मदन भण्डारी भन्छ नि तपाईँलाई। यो मलाई लाग्दैन। म एउटा नागरिक हो, एउटा नागरिकले उठाउने कर्तव्य हो, अरू केही पनि होइन। ठुलो कुनै एउटा क्रान्ति एउटा रेभोल्युसनको कुरा होइन। कुरा के हो भने हामीले अब 10 देखि 12 वर्षसम्म यदि काम गरेनौँ भने तपाईँको अगाडि मैले बोलिरहनुको अवस्था हुँदैन। हामी एग्रिकल्चर, कृषिमा, जलविद्युतमा र टुरिज्ममा र समाजमा यो विषयमा अब काम गर्नुपर्छ। बादशाह मान्दिनुहोस्, तिनका बात पनि लिएर जाऊ, नेपालवाद चाहियो क्या। म नेपाली हुनलाई नेपालवाद चाहिन्छ। मदन भण्डारीले पुरा गर्न नसकेका उनका लक्ष्य र उद्देश्यलाई चाहिँ ज्ञानेन्द्र शाहीले पुरा गर्छन् भन्ने आश पनि छ नि जनतामा। यो आश पनि एउटा राम्रो कुरा हो। त मदन भण्डारी मेरो आइडल हुन्। मैले मदन भण्डारीलाई आइडल मान्छु। र अब भण्डारीको देहान्त हुँदाखेरि म सायद 2 वर्षको थिएँ जस्तो लाग्छ मलाई। उहाँको 50 सालमा मर्नुभयो सायद मेरिसनमा। 50 भने म 48 सालको, 2 वर्षको थिएँ। मलाई त्यति धेरै उहाँको बारेमा छैन, तर मैले पछि मिडियामा आएका कुराहरू, उनका किताबहरू पढेको छु। उहाँको बारेमा लेखिएका केही किताबहरू पढ्दाखेरि भण्डारी जस्ता नेताहरू अर्थात् एउटा राजनेता जुन नेताहरू, बिपी जस्ता नेताहरू यो मुलुकमा बाँचिदिया भइदिया भए या उहाँलाई स्वतन्त्र रूपमा काम गर्न दिया भइदिया भए आज मुलुक यो अवस्था पुग्दैन थियो कि हामी भिसा लगाएर युरोप जानुको सट्टा युरोपियनहरू भिसा लगाएर एसिया आउँथे कि। किनभने एसिया त भन्दा पनि सम्भवतः नेपाल त युरोपभन्दा गरिब त छैन नि। यहाँको जलविद्युत मात्र हामीले उत्पादन गऱ्यौँ भने जस्तो कुवेतमा जसरी तेल बेचेर कुवेत धनी भएको छ नि, हामीले जलविद्युतलाई बेचेर धनी हुन सक्छौँ। फेरि पैसा छैन भनेर कराएर पनि केही हुँदैन क्या। पैसा सबैसँग छ। कसरी पैसा छ भने यो अहिले स्थानीय सरकार गाउँ गाउँमा यो भ्रष्टाचार गर्नलाई बनाएको छ। त्यही सरकारले एउटा काम गरिदियो भने खतरा हुन्छ क्या। प्रत्येक नागरिकबाट म सेयर इस्यु गर्छु, 10,000 रुपियाँ एक घरबाट उठाइदिनुहोस्, तर त्यो 10,000 को म ब्याज चाहिँ तिर्छु है। त्यसको पछाडि आएको सेयर चाहिँ ग्यारेन्टी दिने विश्वास जनतामा भइदियो भने करोडौँ होइन अरबौँ होइन खरबौँ पैसा उठ्छ। त्यो खरबौँ पैसाले नेपालमा यति धेरै जलविद्युत निकाल्न सकिन्छ कि होइन। कुवेतमा जसरी तेल बेचिएको छ नि त्यहाँभन्दा सजिलै नेपालमा जलविद्युत बेच्न सकिन्छ। र अब ज्ञानेन्द्र शाहीको आन्दोलन र मुभमेन्ट यो सेक्टरमा हुनेछ। एग्रिकल्चर, टुरिज्म र हाइड्रो इलेक्ट्रिसिटी र रोजगारी र अनि त्यस पछाडि गएर भ्रष्टाचार यसको मूल जड हो। र यी दल पार्टी सही छन्, दल चाहिन्छन्, तर दलभित्र बसेका व्यक्ति अब परिवर्तन हुन जरुरी छ, होइन भने मुलुक सकिन्छ। अन्तमा बताइदिनुहोस्, यो फिल्म हेरिसके पछाडि तमाम नेपाली नागरिकहरू, तपाईँका समर्थकहरू, संसारभरमा भएका नेपालीहरूलाई तपाईँको भन्नु के छ? मेरो भन्नु के छ भने अधिकार मागेर मात्रै हुँदैन। हेर्नुहोस्, जब राष्ट्रले र मुलुकले केही परिवर्तनको आवाज गर्छ र कसैले त्यो परिवर्तनको एउटा आगो भन्दा नि एउटा झिल्का जिम्मा बाल्छ भने अधिकार मागेर मात्र हुँदैन, हामीले आफ्नो कर्तव्य पनि पुरा गर्न सक्नुपर्छ।
कर्तव्य पुरा गर्न सक्नुपर्छ। आज हामी यो मुलुकमा कस्तो अवस्था पुगेका छौँ थाहा छ हजुरलाई? हामी राष्ट्रिय स्वार्थभन्दा व्यक्तिगत स्वार्थ हाम्रो अत्याधिक ज्यादा छ। अहिले मेरो उमेरका साथीहरूलाई पनि हेर्ने हो भने उनीहरू व्यक्तिगत स्वार्थमा हाबी देखिन्छ। मेरा कति साथीहरू छन्, उनीहरूलाई मुलुक बनोस् नबनोस् बाल मतलब छैन, व्यक्ति बन्नु पर्यो। एउटा ध्रुव सत्य कुरा के हो भने मुलुकमा मुलुक बन्यो भने मात्र व्यक्ति बन्ने हो। यो कोडिङ गरेर सुन्दा हुन्छ, मुलुक बन्यो भने व्यक्ति बन्छ, व्यक्ति बनेर मुलुक कहिल्यै बन्दैन। यदि व्यक्तिमा एउटा ज्वलन्त उदाहरण बारम्बार दिएको छु, यदि हाम्रो मुलुकमा इकोनोमिक्स रिसेसन आउने हो भने, यदि यो म नर्मल भाषामा बोल्छु, यो गाउँमा दाजुभाइ दिदीबहिनीले बुझ्ने भाषामा बोलिरहेको छु, इकोनोमिक्स रिसेसन भनेको कस्तो भने हाम्रो आर्थिक मन्दी भन्छ। आर्थिक मन्दी भनेको देशको तपाईँको मुद्रा अथवा यहाँको पैसाको भ्यालु घट्नु, सामानको मूल्य वृद्धि हुनु विश्वमा भइरहेछ। भर्खर 2-4 वर्ष अगाडि पनि भएको छ, भर्खर अहिले भेनेजुएलामा भइरहेछ यो। यदि त्यो भयो भने तपाईँले कमाएको अरबौँको सम्पत्ति 2 रातभित्रै तपाईँको 2000 को भ्यालु हुँदैन। मुलुक विकास नहुँदाखेरि भेनेजुएला हुन्छ है, मुलुक विकास नहुँदाखेरि तपाईँको रोबर्ट मुगाबेको देश जिम्बाब्वे हुन्छ है, मुलुक विकास नभएर भ्रष्टाचार अत्याधिक मौलाएर विदेशी ऋण भयो भने पाकिस्तान हुन्छ है। आज पाकिस्तानमा रोटी छैन भनेर मान्छे कराइरहेछन्। इमरान खान लागि परेका छन्, तर देश डुबाइसकेर चाहिँ इमरान खान आए। इमरान खान यदि 5 या 6 वर्ष या 10 वर्ष अगाडि आइदिए भए आज पाकिस्तानको हालत हुँदैन हो। हाम्रो मुलुक पनि ठ्याक्कै अहिले पाकिस्तानको धरातलमा, किनकि 10 खर्बको ऋण छ, 152 अर्बको यानसेलको मुद्दा थियो, 62 अर्बको त मुद्दा जित्ने मान्छे म यो होइन, बसेका छौँ हामी। म डाक्टर सुरेन्द्र भण्डारी 62 अर्ब यानसेलको मुद्दा जित्यौँ। ठुला अभियन्ताहरू छन् अहिले, कोही पत्रिकामा लेख्छन्, कोही टेलिभिजन कार्यक्रम चलाउँछन्, कोही रेडियोमा कार्यक्रम चलाउँछन्, तर यानसेलको बारेमा चुप्प पनि बोल्दैनन्। कारण किनभने विज्ञापन रोकिन्छ। तर यो यानसेलले 62 अर्ब रुपियाँ ठग्दाखेरि हामीले मुद्दा हाल्यौँ, जित्यौँ, तर अन्तिममा मुद्दा तपाईँको जबरजस्ती हराउन लगाएर यिनले हराए षड्यन्त्र गरेर। त्यो 62 अर्ब रुपियाँ ठुलो कि चाइनाले दिए 56 अर्ब ठुलो? अहिले 152 अर्ब हुन्छ, किनकि म पनि आयकर कानुनको विद्यार्थी हो। ल बसौँ, अर्थमन्त्रीले हामी सँगै बसौँ, हिसाब किताब गरौँ, नेपालका कानुनका दफा दफा पल्टौँ। यानसेलको 152 भनेको 160 अर्ब हुन्छ। त्यो पैसा नउठाउने रे, तर 56 अर्ब चाइनाले दिएको पैसा लिने रे। म त भन्छु विदेशीले दिएको भिख नलगाउँ, किनभने भिकारी कहिले धनी भएको देख्नु भएको छ? पौरखी धनी हुन्छ जहिले पनि। 10 खर्ब ऋण दिएन मुलुक बन्दैन। मैले तपाईँ यहाँ आएर यो नराम्रो कुरा गरे होइन, राम्रो कुरा हो। र अर्को कुरा के हो भने चाइनाको राष्ट्रपति महामहिम सी जिनपिङ आउनुभयो नेपालमा, उहाँको भ्रमण एउटा सफल यज्ञ हो, हाम्रो स्वागत यज्ञ हो। तर भिकै मिलनै तपाईँको भ्रमण चाहिँ गरे होइन है। नेपाली नागरिकले यो कुरा पनि नेपाल सी जिनपिङ सिर्फ प्रचण्ड र केपी ओलीलाई फर्काउन आउनुभयो। एयरपोर्टमा बोल्नुभयो भने इन्डिङमा, यदि चाइना टुक्र्याउने कसैले सपना देख्छ भने त्यसलाई ध्वस्त पारिन्छ। किनकि खड्गप्रसाद ओलीज्यू र प्रचण्डज्यूले के खानुभएको थियो? होली वाइन खानुभएको थियो र इन्डो पेसिफिक सम्मेलन गर्नुभएको थियो। इन्डो पेसिफिक सम्मेलन भनेको यो मुलुकलाई अफगानिस्तान बनाउने सम्मेलन हो। किनभने अफगानिस्तान भनेको अफगानिस्तानको लडाइँ होइन, अफगानिस्तान रसिया र अमेरिकाको द्वन्द हो। एउटा पेन्टागनको तपाईँले पढ्नु भएको छ, विज्ञप्ति पढ्नु भएको छ? पढ्नुभयो कहिले पेन्टागनको विज्ञप्ति? पढ्नुभयो नि पेन्टागनको विज्ञप्तिमा साउथ एसियालाई लक्षित गरेर एउटा मध्यमार्गीय क्षेपास्त्र तपाईँको चाइना र कोरियालाई लक्षित गरेर साउथ एसियामा राखिनेछ भनेको थियो। भने त्यो त नेपाल नै हो नि, अरू कुनै मुलुकै हुन सक्दैन। भारतमा राख्न सक्दैन, श्रीलङ्काबाट हान्न सकिँदैन, बङ्गलादेशमा राख्न सक्दैन, पाकिस्तानमा राख्ने कुरै भएन हो। इन्डो पेसिफिकले यो मुलुकलाई द्वन्द्वमा धकेल्दै थियो, जस्तै सिकेर हाउसको जन्म गराए यिनीहरूले। र अहिले बाबुराम भट्टराई एउटा जातीय मुद्दा गर्दैछन्। भट्टराईज्यू विद्वान हुन्, उहाँ विद्वानलाई म आग्रह गर्छु जातीय मुद्दा उठाउने यो मुलुकको नागरिक नै होइन। किनकि मेरो घर छोडेर पल्लो घरमा अर्को जातको मान्छे बस्छ, मेरो छिमेकी अर्को जातको हुन्छ, हामी सयौँ थुङ्गा फुलौँ, हामी एउटै मालामा गाँसिनुपर्छ। जसले जातीय मुद्दा उठाउँछ त्यो यो देशको नागरिक नै होइन र यो नेपाली नै होइन। नागरिकता मात्र भएर नेपाली हुँदैन, नेपाली हुनलाई मन, मुटु र दिल हुनुपर्छ र नेपालको घात गर्ने काम गर्नु हुँदैन। र अर्को कुरा के गरे, संविधान उल्लङ्घन गरे भन्छन्। संविधानको, नेपालको संविधानको 2072 को धारा 17 मा एउटा नागरिकमाथि हमला गर्दाखेरि स्वतन्त्र अधिकार हनन गरेका छन्। संविधान उल्लङ्घन गर्ने खड्गप्रसाद ओलीज्यूलाई र संविधान उल्लङ्घन गर्ने प्रचण्ड रेणी दाहाललाई यो संविधानले कारवाही गर्छ या गर्दैन म हेरेर बस्छु। किनभने संविधान त उनीहरूले उल्लङ्घन गरेका छन्, मलाई प्रतिबन्ध लगाएका छन्। धारा 17 मा के लेखेको छ? नेपालको संविधानको 2072 को धारा 17 मा 10 पटक पल्टाएर हेर त्यो धारा के लेखेको छ? कुनै पनि नागरिकलाई स्वतन्त्रमा हिँड्न डुल्न र आफ्नो अभिव्यक्ति राख्न एक ठाउँबाट अर्को ठाउँमा जान पाउनेछ भनेर लेखेको छ। यो के हो? रामायण त होइन नि यो। भने मलाई प्रतिबन्ध लगाएको छ युवा सङ्घले,
भने त्यो युवा सङ्घको कार्यकर्ताले संविधान उल्लङ्घन गर्यो। यदि संविधानको रक्षा गर्छौ भने त्यसलाई कारबाही गर, होइन भनेपछि खोक्रो नाटक नगर। हामी संविधान खतरामा पर्या होइन, लोकतन्त्र खतरामा पर्या होइन, प्रचण्ड भ्रष्टाचारी खतरामा पर्या हुन्। 33 अर्बको कन्टेनमेन्टको फाइल आज पनि छ। अख्तियारको प्रमुख लोकसेवा आयोगबाट नियुक्त गरेर देखाउ न। 6 दिन लाग्दैन सर जेल लाग्दैन। जस्तै केही दिन अगाडि दीपक दाइले त्यसमा स्टार्स लेख्नु भएको थियो। मलाई चाहिँ ज्ञानेन्द्र शाहीको पार्टीको मान्छे भन्न थाल्यो भनेर स्टार्स लेख्नु भएको थियो। के भन्नुहुन्छ त्यसमा? दीपक दाईको र मेरो साथ वास्तवमा भन्ने अहिलेसम्म व्यक्तिगत भेटघाट कहिले पनि भएको छैन। उहाँ मेरो एउटा सेलिब्रेटी लाग्छ, सेलिब्रेटीको हिसाबले। दीपक दाईले त्यो लेख्नु भएको भने यो मुभीलाई हेरेर होला सायद होइन। उहाँले जो बनाएको छ मुभी अहिले धेरै मान्छेले दाईले पनि भन्नुभयो, उहाँ पत्रकारले पनि भन्नुभयो मेरै उसमा बेस बनाएर बनाइएछ, मान्छेले त्यो सोचे, तर त्यो वास्तविकता नहोला। तर दीपक दाईले नेपालको भू राजनीतिकलाई चित्रण गरेर, म त मुभी भन्न चाहन्न, यो एउटा डकुमेन्ट्री हो। नेपालको समाजको पुरा पर्दा हुँदै पर्दामा उतारिदिनु भएको छ सजिलैसँग। र उहाँको निर्देशकलाई चाहिँ मैले स्यालुट गरेँ, किनभने एउटा स्पष्ट देखाउनु भएको छ कि भू राजनीतिक गरौँ, यो बादशाह हटाएर नेपालमा के चाहियो त्यो गरौँ भन्नुभएको छ। म त भन्छु यो मुभी गाउँ गाउँमा देखाउनुहोस्। भ्रष्टाचार न्यूनीकरण र मतलब तपाईँको अभियानले कतिको मद्दत पुग्नेछ यो मुभी? मुभीले भन्दा पनि एउटा नागरिकमा चेतना होस्। मेरो अभियान होइन यो, वास्तवमा भन्ने हो भने अभियान भनेको यो समग्र नेपालका नागरिकको यो आवश्यकता हो। आज प्रत्येक स्थानीय तहमा अरबौँको भ्रष्टाचार छ, करोडमा पुग्छ, कमसेकम त करोडभन्दा तल त हुँदैन। तर यो एकपटक गाउँ गाउँमा पुग्यो भने गाउँका युवाहरू सचेत हुन्थे कि भन्ने। अनि जस्तो चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणलाई लिएर उनले 33 कुरालाई गर्नुभएको थियो। चिनको त्यो अभिव्यक्ति म सधैँ